Hey guys, welcome to my channel. Mustang. La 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 la. अब यो भ्लग त पक्कै पनि हामी 8 जना भए कसैले हेर्दैन भन्ने मलाई थाहा छ सो म हजुरलाई चाहिँ यो भ्लगमा इन्क्लुड हुने सबै मान्छेहरुको इन्ट्रोडक्सन दिन्छु इट्स मी श्राइन फ्रम काठमाडौँ नेपाल Hello, it's me Anuja from Chittaon Parsa Hello, it's me Menuka from Chittaon It's me Princey from Chittaon the owner of the club It's me Surya from Thadi. Hi guys, it's me Pratiksha from Thading Hello, I'm Shreya Gajral from Parsa. अब एकजना आउनु बाँकी छ अनि हाम्रो यो ट्रिपको मेन मोटिभ भनेको चाहिँ बिन्दा सुत्ने बित्तिकै हामीले त्यसको मुखमा जोकर बनाएको मेकअप मुक्तिनाथको प्लान सक्सेस हुँदैछ 1 महिना अगाडि प्लान गरेको मङ्सिर 14 कुर्दा मेरो नाम प्रियङ्का ढकाल म चाहिँ गैडाकोटबाट 2 गाइज यस्तो छ है माहौल गाइज त्यो लेदरको ब्याग चाहिँ श्रेयाको है श्रेया चौलागाईको एकदम धेरै सिङ्गल ब्याग हो होइन तपाईँ कतिवटा ल्याउनु भएको ब्याग यस्तो छ है साथीहरू हाम्रो यहाँको माहौल हामी चाहिँ पुन्चोकको सिनेरियो है बिहानको मर्निङको टक्क अब हामी चाहिँ मुस्ताङ हिँडेको हेलो गाइज ओए ब्रो यता देखेन क्या फाइनली आवर जर्नी बिगिन्स हामी चाहिँ अब यहाँ छ बिन्ता हेलो यहाँ छ अन्जा हामी चाहिँ पछाडि बसेको हो अगाडि चाहिँ यहाँ 4 जना छन् अनि त्यो अगाडि एकजना छ हामी सधैँ पछाडि हो क्लासमा पनि यो ब्याक बेन्च त्यो चाहिँ किन अगाडि बस्यो भन्दा त्यसलाई फाइनल्ली 14 गते आयो गाइज अब हामी चाहिँ श्राइनको आनीको घर जान लागेको ब्रेकफास्ट खानको लागि यहाँ चाहिँ आन्टीले हाम्रो लागि बाङहरू हालिदिँदै हुनुहुन्छ यहाँ हामीलाई यत्रो धेरै चिया अन्डा बिस्कुट कति मिठो मिठो खुवाउनु भयो यो चाहिँ यहाँको फ्रिज पिटी खाऊ अङ्कलले स्पोन्सर गर्नु भएको होइन यस्तो गरौँ के हामी फेरि गाडीमा आइसक्यौँ इन्डियामा लगेर केटी बेच्न जानु जस्तो भयो बल्ल फेस रिभिल शिव भगवान भएर त जान्ला अरे शिवको भजन क्या बायस छ भगवान जस्तो बायस छ यहाँ गाइस श्रेया वाग्दा के भन्ला थिएँ मैले एकचोटि पुलिस चौकीमा एकचोटि बस गाडीमै अनि दुईचोटि हो दुईचोटि भागिसक्यो है हेरौँ ल मुस्ताङ पुग्छौँ कतिचोटि भएको छ हामी अपडेट दिन्छौँ यस बिन्तालाई मन परेन अरे हेलो गाइज हाम्रो आज लेतेको यात्रा चाहिँ क्यान्सल भयो हामी चाहिँ कहाँ बस्ने रे मार्फा बस्छ भोलि चाहिँ हामी लेते गइन्छ अनि हामी बन्दीपुरमा छौँ आज हाम्रो यात्रामा 3 चोटि भमिट गरेको मान्छे
टाइम बेबी बिन्ता ढकाल तिमी बसेको छ दुनिया मेरो परवाह नगर यो दुनियाको तिमीमै बसेको छ दुनिया मेरो परवाह नगर यो दुनियाको। हाम्रो चाहिँ कोही होइन त्यही भएर यस्तो झ्याउ लाग्छ कि यसलाई लास्ट गाह्रो भयो साथी यो थर्ड टाइम हो थर्ड टाइम ह्याट्रिक भइसक्यो यसले झ्याल खोलेर नि त्यस्तो भयो कि आई डोन्ट नो यो भ्लग जान्छ कि जाँदैन गयो भने पिन्छु यो क्लिप चाहिँ काट्दो है थ्याङ्क यू हेलो गाइस हामीले चाहिँ हल्का हिमालको सुरुवात देख्यौँ होइन कस्तो लाग्यो अझ हामीले यो त ट्रेलर हो रियल मुभी देख्नै छ पछाडि चाहिँ इन्डियामा अब गाइजहरू शिथिल छन् सबैजना कोहीलाई ध्यान हामी मात्र एक्टिङ वेयर एट पोखरा 9 hours to go गाइस यसलाई साह्रै गाह्रो भयो अघि 5 चोटिको चाहिँ मैले दाजुलाई भन्नु बिर्सेँ के अरे यो साथीहरूले लास्ट टेन्सन लेखन के यो अटेन्डेन्सको गजरेल ब्याग त्यो अटेन्डेन्स मुस्ताङको अगाडि फेल भइसक्यो त्यसको त सरले क्लासमै राम्रोसँग बुझाउनुहुन्छ नि त अनि त्यो चाहिँ छुट्ने भयो कि जे भयो नि अनि त्यही भएर त्यसैले पढ्ने मान्छेको सङ्गत गर्नु हुँदैन बाल भनेर त्यस्तो धेरै बाल त होइन अलिअलि त लागिहाल्छ तर मतलब छैन किनभने हामी मुस्ताङ तपाईँलाई मलाई त मतलब छैन। हेलो गाइज अहिले चाहिँ हामी खाना खाना झरेको है यो होटेलमा श्रेयासी किस्तै र गाइज हामी चाहिँ यहाँनिर खानामा रोक्यौँ सबैजना हात धुन गहन दा देख्न सक्नुहुन्छ ए ब्याकै हुँदो रहेछ यो चाहिँ हात धोएर है यो चाहिँ हात धोएर है साइनको झोला बोकेर खाइरहेको साइनको झोला सहित खाना खाइरहेको धुलो खुर्सानी धेरै अरू चाहिँ मिठो औपचारिक रूपमा औपचारिक हो कि अनौपचारिक हो औपचारिक भनेको फर्मल अनौपचारिक रूपमा खाना खाने प्रोग्राम सुरु भइरहेको छ हाम्रो साथीहरू कुन भेराइटीको राइस Guys, see after knowing she is paying her own amount to eat. उसलाई अहिलेसम्म बिलिभ भएन उसले तिर्नु पर्छ भनेर खानाको ऊ छोडिदिए अहिलेसम्म खाएर के छ देख्नुभयो आफ्नो पैसा त तू के हो रे अड्की भन् हामी अहिले लुम्ले आइपुग्यौँ खानासाना खायौँ यो तराईबासी हेरेर नि जहाँ आएको देख्यो त्यहीँ गइहाल्यो हा चटक्कीहरू है पानी भर्खर पोखरामै पानी चिसो भएर मर्न आँटे कसरी सम्हाल्ने हो यिनीहरूलाई मुस्ताङ लगाएर यस्ता यस्ता जनताहरूलाई उता पनि यहाँ पनि छ गाइज हामी चाहिँ बागलुङ कालिका आयौँ अब यहाँ दर्शन गरेर अनि जाने मुस्ताङतिर यता सुतिरहेर अब यहाँ चाहिँ गाइजहरू सुत्दैनन् गुड मर्निङ हामी चाहिँ फर्कियौँ बागलुङ कालिका दर्शन गरेर जस्ट रिटर्न ब्याक टु स्कर्पियो मुस्ताङ कता गएर आएको हामी कोको बोतल हातमा गिटार यो भुराहरू के गर्नु लाग्यो यस्तो वेलकम ब्याक टु हर युट्युब च्यानल हेलो कन्टिन्यू गर ए सबै साइन सँगै रहेछ खैले वे यत्रो मैले कसरी बोक्नु इन्स्टामा लाइभ
लाइभ गर्नै मिल्दैन कि आजकल इन्स्टामा मिल्छ ओइ भर बसिर मेरो त मिल्दैन त मेनु इन्स्टामा बस्थे नि म गाइज हामी चाहिँ अहिले बेनी कटेर रूपसी झर्न जाने बाटोमा छौँ यो बाटो चाहिँ कस्तो धेरै डेन्जर टाइपको छ अब यहाँ यतापट्टि काली गण्डकी खोला बगिरहेछ अनि हामी चाहिँ हिँडिरहेछौँ हामी चाहिँ रूपसी झर्न आयौँ अब यहाँबाट झर्दैछौँ अब रूपसी झर्न आइदिए गाइस यो चाहिँ रूपसे झर्ना हो हाम्रो हेलो गाइस हामी चाहिँ रूपसे झर्ना आबाट फर्किँदै हो है त हामी यहाँबाट मुस्ताङ जिल्ला प्रवेश गरियो है त हेलो गाइस हामी मार्फा आइसक्यौँ गाइस मुस्ताङको स्याउ फाइनली गाइज हामी चाहिँ अब होटेल आइपुग्यौँ होइन हाम्रो स्टे चाहिँ आज हुन्छ मार्फामा खुसी हुँदै चेपिन त आइपुग्यो भनेर होइन रिजन अर्कै छ श्रेया आइदा हेर्दिन ठिक छ अहिले अब फ्रेस हुन्छ अरे नामलाई कस्तो फिल हुन्छ मलाई कस्तो दार्जिलिङ वाला भयो होइन हेलो गाइज हामी गाडीबाट झऱ्यौँ होइन हामी चाहिँ होटेल आइपुग्यौँ हामीले अब थक्काली खाना खान्छौँ होइन हाम्रो प्याकेजको हेलो श्रेया उही कति चिसो हो यहाँ त गाइज लास्टै चिसो हो मतलब त्यस्तो जाडो नि होइन तर चिसो हावा चलिरहेको होइन हेलो श्रेया हेलो म देखाउँछु है कस्तो राम्रो छ यो होटेल के हो होटेल मिस्टिक मार्फा हेलो गाइस हेलो भन हाई ओ प्रिन्सु ए हुन्छ त्यसो भए हामी मार्फामा हो है गाइस मार्फा बिन्ता सबै बहिनी मात्रै हुन् कति रमाइलो भयो होला यिनीहरू गाडी श्राइन पुरै ब्ल्याङ्केटै ओढेर गाइस पोखरा पृथ्वी त्यस्तो धेरै जाडो पनि छैन श्राइन छोटा गाइस फाइनल्ली मार्फा हेलो हामी चाहिँ मार्फामा आएर चेक इन गरेर अनि खाना खाएर अब घुम्न जाँदैछौँ है मार्फा भिलेज अनि त्यसपछि गएर यो चाहिँ मार्फा भिलेज हो ऊ हाम्रो माथि मुन पनि साइन गरिरहेछ अनि यतापट्टि चाहिँ डाँडा छ है हाम्रो होटेल चाहिँ ऊ त्यहाँनिर ऊ त्यहाँ हेलो हामी चाहिँ जेरीगल्लीमा हिँड्दैछौँ आई एम वाकिङ इन द स्ट्रिट अफ जेरीगल्ली कस्तो रमाइलो भइरहेछ है यहाँ चाहिँ स्याउको बोर्ड देख्न सक्नुहुन्छ खोइ देखेन क्या अलि यता आऊ न लाइट स्याउ चाहिँ फले छैन है फले छैन सिजन सकिसक्यो नि त फल्ने यहाँ सो खाना बन्द हाम्रो दाइ सही कुरा केही गर्नु कस्तो राम्रो स्याउबारीको नजिक हिँडेर त्यसै जेरीगल्ली भन्ने ए जेरीगल्ली आइपुग्यो छैन रहेछ सरी बाई मिस्टेक हामीले चाहिँ स्याउ छैन भन्ने सोचेको थियौँ है बट स्याउ छ कि त्यो स्याउ हो 1 2 3 4 देख्नु होला नि हजुरले 4वटा स्याउ छ के सानो सानो रातो कस्तो राम्रो छ स्याउ हेरेर होइन खाम लागि छ है तर अलिक टाढा छ यो बार छ नभए हामी उफ्रेर गएर अलिक खाँदियौँ होला है रसिलो छ कि अहिले फेरि हामी जेरीगल्ली एक्चुअलमा जेरीगल्ली पुगेपछि फेरि आउँछ भाइ हेलो गाइस फाइनली वी आर जेरीगल्ली जेरीगल्ली So, welcome to जेरीगल्ली हेलो गरो हेलो ब्लग हो हेलो वी आर इन जेरीगल्ली
हाम्रो यो मुस्ताङको टुरमा चाहिँ हामी ठुलो मान्छेसँग 2 जना बच्चाहरू पनि आएका हुन्। ऊ बच्चाहरू चाहिँ उफ्रिरहन्। ऊ यहाँ अर्को बच्चा आइरह। अर्को बच्चा चाहिँ मलाई किन छुट्यायो भनेर 3 जना हुन् है। अब यो 3 जना बच्चाहरू चाहिँ उफ्रिँदै हिँडिरहन्। ऊ त्यहाँ 2 जना अगाडि बुरुक बुरुक भ्यागुता आसारे, 1 जना चाहिँ बिस्तारी के अरे गाई जसरी। यहाँ चाहिँ हाम्रो म्याम हुनुहुन्छ है। खै म्याम भनेर है म्याम सर कहाँ हुनुहुन्छ नि। हेलो गाइज, हामी चाहिँ खाना खाएर टिकटक सिकटक बनाएर अब सुत्न लाग्यो। गुड नाइट, बाई।